होला मलाई के भयो होला कतिखेर आउने हो ए किन यति ढिला गरेको होइन म यो लिन गएको थिएँ तिमीलाई केही भए होइन त्यो पहिलोचोटि महिनाबारी हुँदा त्यस्तै हुन्छ यो ल यो पहिलोचोटि यो नेचुरल हो सबैको यस्तै हुन्छ बिस्तारै ठिक भइहाल्छ न त हो तर कस्तो खै केही हुँदैन त्यो बिस्तारै ठिक हुन्छ त्यो सबैको यस्तै हुन्छ जताततै केटीहरूको नेचुरल प्रोसेस हो यो पहिलोचोटि महिनाबारी हुँदा त्यस्तै हुन्छ सरले पनि त पढाउनु भएको थियो नि अस्ति नै हामीलाई पढाउनु भएको थियो सोच त त्यो यो प्राकृतिकको सुलचोटीमा पेनहरू सबै हुन्छ तर यो तिमीहरूले तिमीले चाहिँ अभिभावकहरूलाई सुलचोटीमा सोध्नुपर्छ अब पहिलोचोटि हुँदाखेरि अलि त्यस्तो हुन्छ सोचै थिएन अब अब सामान्य तरिकाले जान्छ सोध्नु चाहिँ अब आफैलाई पढ्दाखेरि अर्कै हुँदो रहेछ त्यस्तो के हुँदैन सुलचोटीमा अलि पेट दुख्नेहरू भइरहन्छ त्यो आफैले सम्हाल्नु पर्छ धेरै डराउनु हुँदैन पहिला के कुरा भइरहेको थियो नि हामी बिचमा आइपुग्यौँ हो नानी यो अन्त थाहा प्रजनन स्वास्थ्य सम्बन्धी यो महिनावारी पर्छ महिनावारी सुरुमा हुँदाखेरि डराउनु भएन लजाउनु भएन यो भनेको सबै महिलामा हुने कुरो हो बाबु निराश भयो हो ल त्यही त निराश हुनुहुँदो रहेछ तपाईँ त भाग्यमानी सम्झिनु नि धन्न उता सम्झाउने भाइ भेट्नु भएको छ नत्र कतिले त खिल्ली उडाइदिन्छ नि पहिलोचोटि त्यो महिनावारी हुँदाखेरि त्यो केही पनि होइन त्यो प्राकृतिक कुरा हो होइन त्यो नानी तपाईँ डराउनु पर्दैन यतै विषयमा प्रजननबारे नै त्यो कुरा भइरहेको जस्तो सुन्यो कि सरहरूले नि सिकाउनु भएको थियो हामीलाई यो किशोर अवस्थामा चाहिँ नि महिनावारी हुने लगायत अन्य कुरामा चाहिँ नि किशोर अवस्थाका बालबालिकाहरू उत्तेजित हुने गर्छ बाबुको चाहिँ नि सोचमा परिवर्तन आउँछ त्यो किशोर अवस्था सुन्नु नानी म भन्छु सम्झिनु सरी अब आफूले जानेको कुरा पो सिकाउन मन लाग्छ त्यो नरिसाइदिनु यो काम लाग्ने कुरा हो होइन अनि त्यो अब किशोर अवस्थामा परिवर्तन त्यो एउटा महिनावारी पनि हो त्यस्तै छोरा मान्छेहरूमा पनि थुप्रै परिवर्तनहरू आउँछ अब दारी जुङ्गा आउने र म सम्झिनेर कुरा भनिहाल्छु ल त्यो आत्तिनु पर्ने कुरा केही पनि देख्दिनँ के त्यो तपाईँ अब छोरी मान्छे महिलामा मात्रै यो किशोर अवस्था आउने होइन त्यो त्यस्तो लक्षणहरू जसरी छोरी मान्छेमा चाहिँ होइन अब महिनावारी हो भयो अनि स्तनहरू वृद्धि हुने त्यो जसरी हुन्छ नि छोरा मान्छेमा पनि त्यस्तै हुन्छ अब जुङ्गा रेखी आउने दा जुङ्गाहरू आउने होइन अनि गोप्य अङ्गहरूतिर रौँ आउने अनि स्वर धोत्रे हुँदै जाने अनि अर्को मेन कुरा त विपरीत लिङ्गीतिर आकर्षित हुने यो सबै किशोर अवस्थाको लक्षणहरू हो त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले लाज अरू चाहिँ अवस्थामा पनि हुन्छ उत्तेजित मान्छे तर बुझिसक्यो हुन्छ नि त मान्छे अलिकति उमेर बढ्दै गएपछि बुझिसकेपछि सुरुमा चाहिँ आत्तिने हुन्छ कि सम्झिने तर विशेष गरी त उहाँले बुझ्नु भएको रहेछ म त कति खुसी लाग्यो तपाईँ नाच्ने नदराउँ होइन यो केही पनि होइन हामीले बुझ्न जरुरी छ यदि बुझेन भने बेलैमा बुझेन भने त दुःख पाइन्छ नि फेरि बाबु बेलैमा अब यो किशोर अवस्थामा आइसकेपछि विपरीत लिङ्गीतिर उत्तेजित भइसकेपछि उनीहरूले चाडचाडो बिहे गर्ने बिहे गरिसकेपछि के हुन्छ चाडो बिहे गरेपछि बाबुलाई थाहा होला भन्नु त के हुन्छ अपाङ्ग बच्चाहरू जन्मियो जन्माउँदाखेरि आमाको मृत्यु हुने त्यो एकदम अनि सम्झिने 20 वर्षभन्दा तलका चाहिँ नि बालबालिकाले बिहे गर्यो भने त्यसलाई बाल विवाह भनिन्छ र त्यो विवाहलाई चाहिँ नि मान्य छैन एक त आफ्नो स्वास्थ्यले पनि नराम्रो एउटा नियम कानुनले पनि स्वीकार गर्दैन जस्तो लाग्छ है यो विवाहको सन्दर्भमा र अर्को कुरा नानी फेरि पनि धेरै नै अब स्याद्दै छु त्यो अप्ठ्यारो मान्नु हुँदैन है त्यो तपाईँ जस्तै त्यसरी अब लजाएर चुपचाप बसेर त्यो महिनावारीलाई सामान्य मानेर अथवा यसलाई ठुलो मानेर अरू सामु देखाएन भने यसको नतिजा फेरि नराम्रो आउँछ नि अब त कति अब होइन त्यो अब महिनावारीले गर्दा धेरै महिलाहरूको ज्यान गएको समाचार त सुन्नु भएको होला पढ्नु भएको होला अब महिनावारी केही पनि होइन लिँदाखेरि सामान्य तर यसलाई एउटा किशोर अवस्थामा आउने एउटा परिवर्तन मात्र हो
सोध्न मन लागेको कुरा नि सर हुनुहुन्छ भनेर नसोध्ने अनि अब त्यस्तो भएपछि अब आफूलाई सोध्न मन लागेको कुरा नि सोधिदैन अनि साथीहरू चाहिँ अलि लजाएको जस्तो गर्छन् अनि नानीले सोध्न मन लागेको कुरा सोध्या छ है छैन सरसँग अब पहिलो पहिलोचोटि त अब लाज लाग्थ्यो अब सोधिँदैन थियो अब अलिक पछि पछि भएपछि त अब नसोधेर नि भएन अब अनि त्यही भएर अब पछि पछि हामी नि खुलेरै सोध्ने अब अनि बाबुले म नि सोध्थेँ पहिला पहिला चाहिँ अलि लाज लाग्थ्यो सबैहरूले अब गिजाउने गर्थ्यो सोद्धाखेरि नि सजिलो भयो त्यो अरू हुन्छ अनि अझ हामीले त किशोर अवस्थाको मात्र कुरा नगरेर हामी भोलि पर्सिसम्म होइन अब उमेर जर छिपिँदै गयो यो स्वास्थ्यबारे चाहिँ अब होइन जसरी अब किशोर अवस्थामा हामी महिनावारीहरूको कुरा गऱ्यौँ त्यस्तै अब पछि गएर यसै सम्बन्धी अब हुन्छ नि यसै स्वास्थ्य सम्बन्धी अब यौन सम्पर्कहरू हुन्छ नि त्यो विषयमा त झन् अझै हेलचेक्राइ गर्नु हुँदैन हुन्छ नि यो यौन सम्पर्क आफैमा राम्रो हो तर यसलाई हेलचेक्राइ गऱ्यो भने एकदमै यसको नराम्रो एचआइभीहरू सुन्नु भएको छ यस्तो खतरनाक खतरनाक रोग लाग्छ अनि यो यौन सम्पर्क सम्बन्धी पनि हामीले होइन धेरै ज्ञान गुणका कुराहरू त्यसको बारेमा नि अध्ययन गर्नुपर्छ अब हामीले होइन यौन सम्पर्क गर्दाखेरि कसरी गर्ने कोसँग गर्ने यो कुराहरू सबै जानकारी लिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ किशोर अवस्थामा भइरहेको छ अब पछि गएर पनि यस्ता खालका उत्तेजना भइरहेको छन् र यो उमेर छिपिँदै गयो होइन अब यौन परिपक्व भइसके पछाडि पनि किशोर अवस्था पार गरिसके पछाडि पनि म चाहिँ यौन सम्पर्कमा परिपक्व छु यौन कार्यमा परिपक्व छु भन्नेमा मात्रै फेरि त्यो यौन सम्पर्कको लागि यौन सम्पर्क गरिहाल्नु चाहिँ राम्रो होइन यौन सम्पर्क गर्दाखेरि को व्यक्तिसँग गर्ने को मान्छेसँग सुरक्षित हुन्छ होइन त्यो कुराहरू सबै ध्यान दिनुपर्छ अब जसरी कसरी सुरक्षित हुने भन्ने विषयलाई लिँदाखेरि चाहिँ हामीले अब अस्थायी साधनहरू होइन अब छोरा मान्छेले कन्डम अनि छोरी मान्छेले अब हरेक खालको थुप्रै कुराहरू हुन्छ नि यो कुराहरू चाहिँ एकदम तपाईँहरूले बुझ्न जरुरी छ है अब हामी त उमेर पुगिगएको यो तपाईँहरूले जानेर अरू अस्थायी साधनहरू आयो पालामा त भलाफुलु छोरछोरी फुटला फुटलुक जन्मिने हेर्नु सबैमा बिहा गरी हामीले त धोका पायो नि त पाइयो नि सोह्र वर्षमा हामी सोह्र वर्षदेखि नानी जन्माउन थाल्यो भने अस्थायी साधन हुँदैन त्यस्तो समस्याहरू हुन्छ त्यसैले अनि यो कुरालाई चाहिँ ध्यान दिनु जरुरी छ नानीहरू र नानीहरूमा एउटा को कुरा चाहिँ के भन्छु भने किशोर अवस्था अब तपाईँहरू किशोर अवस्थामा हुनुहुन्छ नि त्यही भएर अहिले मैले धेरै चाहिँ किशोर अवस्थाकै कुरालाई जोड्न चाहन्छु त्यो किशोर अवस्थामा चाहिँ अब जुन भने धेरै उत्तेजित हुने हुन्छ यौन क्रियाकलापको लागि धेरै उत्तेजित हुने हुन्छ यसमा त यौन धेरै यौन क्रियाकलापको लागि उत्तेजित भइसकेपछि यौन हिंसाहरू त्यहीँबाट उत्पन्न हुन्छ के त्यो बेला चाहिँ अब ना बालबालिकाहरूले धेरै सजग रहनुपर्ने हुन्छ होइन सबैले त्यो सजग त अपनाउनुपर्छ जस्तो लाग्छ मलाई त्यसो भए सम्झिने एकचोटि चाहिँ नि यस्तै किशोर अवस्थाका चाहिँ नि बालबालिकाले के गर्नुहुन्छ त कस्ता कुराहरू अप्नाउनुहुन्छ छाउपडी पर्दा अथवा प्रजनन स्वास्थ्य सम्बन्धी के कुरा बुझ्नु भएको त उहाँका कुरा नमस्ते म गायत्री महतो फर्स्टमा म महिनावारी हुँदा
स्कूल गएको थिए अनि स्कूलमा एकासी अचानक धेरै जोरले पेट दुख्यो अनि क्लासमा थिए अनि दुई तीन घन्टा पछि ब्लडिङ निस्क्यो अनि साथीहरूलाई भने अनि साथीहरूसँग म टोयलेटमा गएँ अनि त्यहाँबाट आएपछि साथीहरूलाई भने अनि त्यसपछि साथीहरूले मलाई दोकानमा लगेर सेन्टरी प्याड किनिदिए त्यसपछि लगाउन पनि सिकाएँ यसरी लगाउनुपर्छ भनेर त्यसपछि म आफ्नो क्लासको मिल्ने साथीहरूलाई पनि भने सेयर गरेँ त्यसपछि स्कुल बिदा भयो अनि छुट्टी भएपछि घरमा म आमालाई भने अनि आमालाई भनेपछि भनिसकेपछि आफ्नो दिदीलाई पनि भने अनि बहिनीहरूलाई पनि भने हामीले सुरक्षित महिनावारी बनाउनलाई आफूभन्दा सानालाई पनि यसको बारेमा जानकारी गराउनुपर्छ नमस्ते मेरो नाम सलिना दहित सर्वप्रथम त म महिनावारी भएको बेला 10 वर्षको भएकी थिएँ त्यति बेला मलाई महिनावारीको बारेमा केही पनि जानकारी थिएन र म महिनावारी भएको बेला बिरामी पनि भएको थिएँ अनि एकछिनपछि 81 मेरो पेट दुखेको अनुभव भयो अनि म बेडरुम गएँ अनि बेडरुममा जाँदा मलाई ब्लडिङ भएको थाहा भयो म बेडरुमबाट आएर आफ्नो आमालाई यो सब कुरा भन्दा आमाले भन्नुभयो तिमी त महिनावारी भएकी रहेछौ भनेर त्यसपछि मलाई थाहा भयो कि म महिनावारी भएको छु भनेर अनि आमाले नजिकको पसलबाट सेनेटरी प्याड किनेर ल्याइदिनु भयो अनि मलाई सेनेटरी प्याड कसरी युज गर्ने भनेर त्यो पनि थाहा थिएन अनि मेरो दिदीले मलाई प्याड युज गर्न सिकाइदिनु भयो नमस्ते मेरो नाम सुचिका दहित हो म पहिलोचोटि महिनावारी हुँदा घरमै थिएँ र घरमा एक्लै थिएँ आमा बाहिर काम गर्न जानुभएको थियो अनि केही बेर पछि आउनुभयो र मैले आमालाई भने अनि आमाले भन्नुभयो तिमी त महिनावारी भएकी छौ रे हामी बस्ने ठाउँ धेरै पसलहरू छैनन् एक दुईवटा खोका मात्रहरू छन् अनि आमाले किन्न जानुभयो र पाउनु भएन त्यसपछि दाइले अर्को दिन धेरै प्याडहरू किनेर ल्याइदिए त्यसपछि त्यो प्रक्रिया एक हप्ता जति चल्यो अनि मैले त्यसमा सिकेँ कसरी गाड्ने र कसरी त्यो सुरक्षित ठाउँमा राख्ने यही नै म आफ्नो साथीहरूलाई भन्न चाहन्छु आफ्नो पहिलो महिनावारीको अनुभव ओहो केटाकेटीहरूले कति गजबको कुरा गरेर हेर्नु त नानीबाट पनि सिक्नु कति उहाँहरूले खुलेर कुरा गर्नुपर्छ महिनावारी आखिरमा केही पनि होइन रहेछ नि त्यो नबुझेर सुदूरपश्चिमतिर धेरैको ज्यान जानुको कारण त त्यो किशोर अवस्थामा आखिरमा देखिने एउटा लक्षण त हो नि होइन त्यसै गरेर केटाहरूमा पनि त अब होइन अब स्वप्नदोष हुने होइन शुक्रकृत वीर्यहरूको अब उत्पादन हुने त्यो प्रक्रिया चलिरहन्छ यति राम्रो राम्रो कुराहरू त्यसलाई अनौ त अब स्वप्नदोष हुँदैमा केटाहरू तर्सिने त ला मलाई कुनै रोगले च्यापेछ भन्ने खालको डराउने होइन हेर्नु है बाबु अनि महिनावारीमा पनि त्यस्तै हेर्नु है अरू सुदूरपश्चिमतिर धेरै हुने कारण त्यो नबुझेर हो कि त्यही भएको कारणले गर्दा बुझ्न जरुरी छ भन्छु सम्झिनु म चाहिँ विज्ञको कुरा पनि सुनिदिउँ यौन र प्रजनन स्वास्थ्य भनेको
हाम्रो जीवन जिउनको लागि अत्यावश्यक पार्ट हो हैन अझै भन्नुपर्दा जस्तो हाम्रो पाचन प्रणाली हाम्रो श्वास प्रश्वास प्रणालीले जसरी हाम्रो जीवन सुचारू गर्न र जीवन बाँच्नको लागि भूमिका खेलेको हुन्छ यौन तथा प्रजनन प्रणालीको पनि त्यस्तै नै भूमिका हुन्छ हैन अब यौन तथा प्रजनन स्वास्थ्य भित्र चाहिँ अब महिनावारीदेखि लिएर हाम्रो गर्भनिरोधक साधन सुरक्षित गर्भपतनदेखि लिएर सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन यो तमाम कुराहरू पर्छ होइन तर समाजमा चाहिँ यो कुरासँग चाहिँ यो कुराहरूलाई चाहिँ धर्मसँग संस्कृतिसँग अनि जोडिएको कारणले गर्दाखेरि चाहिँ यसमा धेरैवटा लालछना अनि गलत धारणाहरू छन् होइन त्यो कुराहरूलाई चाहिँ चिर्न अझै एकदमै जरुरी छ जस्तो लाग्छ मलाई र जस्तो महिनावारीको कुरा गर्दाखेरि महिनावारी आफैमा एउटा एकदम स्वाभाविक र एकदम प्राकृतिक कुरा हो होइन जस्तो महिनावारीलाई हेर्नुपर्दाखेरि चाहिँ अब एउटा बालिका चाहिँ किशोर अवस्थामा प्रवेश गरिन् भन्ने कुराको प्रतीक हो होइन अझै यसलाई सिम्प्लिफाई गर्नुपर्दाखेरि अब कुनै पनि एकजना किशोरी या चाहिँ महिला होइन भोलि चाहिँ प्राकृतिक हिसाबमा गर्भवती हुन चाहिन् भने तिनको लागि त्यो बाटो खुल्यो भन्ने कुराको एउटा सङ्केत हो होइन अनि यो कुरामा चाहिँ एकदम हामीले चाहिँ सेलिब्रेट गर्नुपर्छ यो कुरालाई भन्ने लाग्छ तर यो कुरालाई पापसँग जोडिएको कारणले गर्दाखेरि धेरैवटा लालछना अनि त्यसै गरेर नकारात्मक धारणाहरू भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ धेरैवटा समस्याहरू चाहिँ निम्ताएको छ अब हामीले चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि हामी युवावर्गहरूले चाहिँ यो कुराहरूमा चाहिँ कुरा गरेर होइन जुन कुरामा चाहिँ अब साइन्टिफिक रिजन्सहरू छैन जुन कुराको साइन्टिफिक बेसहरू छैन त्यो कुराहरूमा चाहिँ प्रश्न उठाएर सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो व्यवहार परिवर्तन गर्नुपर्छ होइन जब हामीले हाम्रो व्यवहार परिवर्तन गर्छौँ बल्ल हामीले चाहिँ समाज परिवर्तन गर्न सक्छौँ या चाहिँ हामीभन्दा अर्को मान्छेलाई चाहिँ हामी कन्भिन्स गर्न सक्छौँ परिवर्तन गर्न सक्छौँ र त्यसको लागि चाहिँ यो विषयमा कुरा गरिन छलफल गरिन होइन त्यसै गरेर एकदम एकदमै इन्टेन्स डिस्कसन हुन जरुरी छ होइन जबसम्म हामी यो बारेमा कुरै गर्दैनौँ यो एकदम क्लोज स्पेसमा मात्रै कुरा गर्छौँ होइन भने हामीले त्यो नकारात्मक दृष्टिकोण धारणाहरूलाई चाहिँ हामीहरूले चिर्नै सक्दैनौँ होइन त्यही भएर चाहिँ यो तमाम यौन तथा प्रजनन स्वास्थ्य र अधिकारदेखि लिएर सबै कुरासँग जोडिएका जति पनि नकारात्मक दृष्टिकोणहरू छन् तिनीहरूलाई चिर्न तिनीहरूलाई जराइदेखि उखलेर फाल्नको लागि चाहिँ सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ हामी यसको बारेमा गफ गरिनु पर्यो हामी यसको बारेमा छलफल गरिनु पर्यो भन्ने लाग्छ मलाई ओ ओ ओ हामी जुन कुरालाई छलफल गर्दै थियौँ त्यही कुराहरू अब आयो कि आएन अनि हामी बसेर छलफल गऱ्यौँ होइन अनि उहाँ विज्ञहरूको कुरा सुन्यौँ यसरी हुँदा त अनि किशोर अवस्थामा आइपर्ने हरेक समस्याहरू त टाढिने रहेछ नि त जसरी अब होइन महिनावारीको बेला महिलाहरूको ज्यान जान सक्ने अनि किशोर अवस्थामा यौन हिंसाहरू धेरै हुने त्यो कुराहरू त यसरी र मेन कुरा त पहिलो कुरा त हामीले छलफल गर्दा गर्दै अब होइन अब महिलाहरूमा परिवर्तन त्यो एउटा हुन्छ नि महिनावारी भयो अब धेरै किसिमका चाहिँ नि यस्ता क्रियाकलाप हुन् चाहिँ नि आउँछन् होइन किशोर अवस्थामा अनि बाउ केही कुरा भन्नु पनि छ त बाउ नानीको तर्फबाट अरू त केही छैन तर एउटा कुरा चाहिँ के भन्न मन छ भने हामीले जहिले पनि यौन स्वास्थ्यको कुरा गर्दा खुलेर गर्नुपर्छ कसैबाट लजाउनु हुँदैन नानीबाट केही छ बा अब म जस्तै हजुरहरूले पनि लजाएर आफ्नो समस्या आफ्नो परिवारहरूलाई नभन्ने हुँदैन यो सबै प्राकृतिक परिवर्तन नै हो त्यसैले हामी लजाएर बस्नु हुँदैन आफूलाई के भएको छ आफ्नो परिवारहरूलाई भन्नुपर्छ भन्न चाहन्छु